2079 साल मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन 2079 मा भाग लिन जाँदै हुनुहुन्छ भने यो भिडियो हेरेर जानु होला। यस निर्वाचनमा तपाईले जम्मा 4 वटा भोटहरु गर्नुपर्ने हुन्छ। 2 वटा भोट प्रतिनिधि सभाको लागि, 2 वटा भोट प्रदेश सभाको लागि। प्रतिनिधि सभाको लागि तपाईले दिने 2टा भोट मध्ये एउटा भोट प्रत्यक्ष व्यक्तिलाई अथवा उम्मेदवारलाई हुनेछ भने एउटा भोट दललाई हुनेछ, जसलाई हामी समानुपातिक भनेर बुझ्छौं। त्यसैगरी प्रदेशमा पनि एउटा तपाईले उम्मेदवारलाई दिनुहुन्छ प्रत्यक्ष र अर्को समानुपातिक हुन्छ जुन तपाईले राजनीतिक दललाई दिनुहुन्छ। अब हामी मतदान प्रक्रियाको बारेमा कुरा गरौँ। मंसिर 4 गते बिहान उठेर तपाई नुहाई गरेर चट्ट परेर विगतमा गरेका भुलहरूलाई बिर्सेर, भुलहरूलाई समेत पखालेर आफ्नो सक्कल परिचय पत्र बोकेर मतदान केन्द्रतिर प्रस्थान गर्नुहुन्छ। मतदान केन्द्रलाई क ख ग गरी टाइएको हुन्छ। तपाई आफ्नो केन्द्रमा पुग्नुहुन्छ। त्यहाँ गइसकेपछि तपाई महिला भए महिला र पुरुष भए पुरुषको लाइनमा बस्नुहुन्छ। विशेष गरी वृद्ध र अपाङ्गलाई तपाईले आफ्नो पालो पछाडी आए पनि अगाडि जानको लागि छुट्टै व्यवस्था गर्न लगाउनुस् अथवा आफैले तपाईले पठाइदिनुस्, सहयोग गर्नुस्। अब तपाईको पालो आएपछि तपाईले आफ्नो परिचय पत्र लिएर कर्मचारीलाई देखाउनुहुन्छ। त्यो क्रममा चाहिँ तपाईको वरिपरि राजनीतिक दलका प्रतिनिधिहरू बसेका हुन्छन्। उनीहरूले ठुलो हड्डीहरू चाहिँ हेरिरहेका हुन्छन्, र्याल्स काटिरहेका हुन्छन्। यो मान्छेले भोट मलाई देला कि नदेला, यो मेरो पार्टीलाई देला कि नदेला भनेर। तर तिनीहरूलाई तपाईले बाल दिनुस्, तिनीहरूलाई मतलब नगर्नुस्। तपाई कर्मचारीमा कन्सन्ट्रेट हुनुस्। कर्मचारीले तपाईको आइडी भेरिफाइड गर्नुहुन्छ र तपाईलाई प्रकारको हाजिरी गर्नुहुन्छ र तपाईको यहाँ चाहिँ एउटा मसी लगाइदिनुहुन्छ र तपाईलाई अगाडि बढाउनुहुन्छ। अगाडि बढाइसकेपछि अब तपाईको मतदान प्रक्रिया सुरु हुन्छ। तपाईले भोट गर्नुहुन्छ 4 वटा। सुरुबाट अब तपाईको पहिलो भोट कसलाई जान्छ अब यहाँबाट कुरा गरौँ। तर तपाईले भोट हाल्न जानु भन्दा पहिला मतपत्र लिइसकेपछि मतदान अधिकृतले साइन गर्नु भएको छ कि छैन त्यो चाहिँ हेर्नु होला है। त्यो मतदान अधिकृत साइन गर्नु भएको छैन भने तपाईको सिधै बदर भयो। तपाईको पहिलो भोट तपाईको क्षेत्रबाट केन्द्रमा प्रत्यक्ष रूपमा निर्वाचित भएर जानको लागि उम्मेदवारको लागि दिइने भोट हो। यसको लागि कुनै राजनीतिक दलको उम्मेदवार पनि हुन सक्नुहुन्छ भने स्वतन्त्र पनि हुन सक्नुहुन्छ। अहिले स्वतन्त्रको चलिरहेछ, स्वतन्त्र उम्मेदवार पनि हुन सक्नुहुन्छ जो चाहिँ प्रतिनिधि सभामा जानुहुन्छ निर्वाचित भएर। यसको मतपत्र चाहिँ सेतो पेपरमा रातो मसीले उम्मेदवारको चुनाव चिन्ह राखिएको हुन्छ। राजनीतिक दलको उम्मेदवार हुनुहुन्छ भने उहाँको राजनीतिक दलको चुनाव चिन्ह हुन्छ, होइन भने स्वतन्त्रलाई निर्वाचन आयोगले जुन चुनाव चिन्ह दिएको छ त्यही चुनाव चिन्ह त्यहाँ हुन्छ। र मतपत्र लिइसकेपछि तपाईँ गोप्य स्थानमा जानुहोस्। त्यहाँ गएर राम्रोसँग स्वस्तिक छाप हान्नुहोस्, राम्रोसँग त्यसलाई पट्याउनुहोस्, टक्क पट्याएर ल्याएर ब्यालेट बक्समा खनाइहाल्नुहोस्। तपाईले पहिलो भोट हालिसक्नु भयो। अब तपाईको दोस्रो भोट प्रतिनिधि सभाको लागि समानुपातिकको लागि हो। यो मतपत्रमा सेतो मतपत्र हुन्छ र कालो अक्षरमा चुनावी दलहरूको चुनाव चिन्ह राखिएको हुन्छ। यो चाहिँ नेपालभरि जहाँ पनि एउटै हुन्छ यो मतपत्र, किन भन्दा देशभरिको हो। देशभरिबाट समानुपातिकमा राजनीतिक दल समावेश हुने दलहरूको हो। यो भोट चाहिँ राजनीतिक दललाई दिइने हो। यो स्वतन्त्र व्यक्तिहरूलाई को चाहिँ हुँदैन, यसमा यो राजनीतिक दललाई दिने हो। मतपत्र लिएर जानुहोस्, गोप्य स्थानमा गएर स्वस्तिक छाप राम्रोसँग हान्नुहोस्, राम्रोसँग पटाएर ल्याएर ब्यालेटमा राख्नुहोस्। त्यो पछि चाहिँ त्योभन्दा पहिले चुनावमा जानुभन्दा पहिला समानुपातिकको बारेमा म थोरै तपाईँलाई भन्छु। यो समानु प्रक्रियाले कसरी काम गर्छ, समानुपातिक निर्वाचन प्रणालीले कसरी काम गर्छ भन्दाखेरि निर्वाचन आयोगमा रजिस्टर भएको जो दलहरू छन् तिनीहरूले चाहिँ एउटा बन्द सूची तयार पार्छन् पार्टीभित्र र त्यसलाई लगेर निर्वाचन आयोगमा पेश गरेका हुन्छन्। हामीले देशभरिबाट त्यो पार्टीलाई दिएको भोट काउन्ट हुन्छ र त्यो पार्टीले एक प्रकारको सिट पाउँछ। जस्तै एबीसी नामको पार्टी छ भने त्यो राजनीतिक दलले 5 वटा सिट पायो पार्लियामेन्टमा जानको लागि, समानुपातिकबाट 5 वटा सिट पायो भने चाहिँ अब त्यसले निर्वाचन आयोगमा दिएको बन्द सूचीमा 1 2 3 4 5 मा को नाम छ त्यो जान्छ। नेपालमा कस्तो प्र्याक्टिस भयो भन्दाखेरि एक्जिस्टिङ दलहरू जो हुनुहुन्छ कांग्रेस, एमाले, माओवादी, उहाँहरूको होइन अब अरूहरू छन्, यिनीहरूले चाहिँ के गरिरहेछन् भन्दाखेरि आफ्नो गोजीबाट उम्मेदवारलाई ल्याएर त्यो वरियता क्रममा अगाडि चाहिँ आफ्नो मान्छे राखिरहेछन् कि 1 नम्बर 2 नम्बर। त्यहाँ डेमोक्रेटिक प्र्याक्टिस भएको मैले देखिनँ। ओभरअल अहिले आएको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी जसले चाहिँ डेमोक्रेटिक प्रणालीबाट आफै भोट गरेर जसले पार्टीभित्रबाट बढी भोट लिएर आउँछ त्यसले पहिलो नम्बरमा, दोस्रो नम्बरमा त्यसरी चाहिँ बन्द सूची तयार गरेर निर्वाचन आयोगलाई बुझाएको छ, विच इज भेरी गुड है। ठुला राजनीतिक दलहरूले यो समानुपातिकलाई कसरी युज गरे भन्दाखेरि समानुपातिकमा ठुला राजनीतिक दलले 2-4 भोट त जसै ल्याउँछन्। त्यो भइसकेपछि आफ्नो मान्छेलाई 1 नम्बरमा लगेर थन्काइदिइसकेपछि ऊ जसरी पनि पार्लियामेन्टमा जान पायो। जनताको भोट जनताबाट जति तिरस्कृत भए पनि त्यो मान्छे समानुपातिकको पहिलो सूचीमा राखिदिएपछि कि ऊ जान्छ। त्यो हिसाबले पनि राजनीतिक दलले यसलाई मिसयुज गरिरहेको अवस्था छ अहिलेको अवस्थामा। सो ध्यान दिएर तपाईँले राजनीतिक दललाई कुनलाई भोट दिने हो त्यो चाहिँ विचार गरेर दिनु होला। अब दोस्रो भोट पनि सक्नुभयो तपाईँले। अब तेस्रो भोट, तपाईँको तेस्रो भोट चाहिँ प्रदेशमा प्रत्यक्ष तर्फ निर्वाचित भएर जाने उम्मेदवारको लागि हो। यो स्वतन्त्र पनि हुन सक्यो, राजनीतिक दल
दलको पनि हुन सक्यो। जसरी माथि हामीले प्रतिनिधि सभाको कुरा गर्यौँ, यो चाहिँ प्रदेशभित्र तपाईँको प्रदेश सरकारमा बसेर काम गर्ने अथवा तपाईँको प्रदेशको सांसद भनेर जो चिन्नुहुन्छ उहाँ बनाउनलाई चाहिँ तपाईँले यो भोट दिने हो। यसमा पनि सेतो पेपरमा रातो चुनाव चिन्ह हुन्छ, त्यसमा गएर राम्रो तरिकाले भोट दिनुहोस् र ब्यालेट बक्समा खसाल्नुहोस्। चौथो भोट चाहिँ तपाईँले प्रदेशमा राजनीतिक दलको लागि हो। प्रदेशमा राजनीतिक दल कुन एक्टिभ छन्, मधेसतिर हुन्छ भने मधेस दलहरू बढी एक्टिभ हुन्छन् हैन। यो चाहिँ अलि प्रदेश अनुसारको मतपत्र फरक हुन्छ र तपाईँको प्रदेशमा चाहिँ कुन पार्टीले सहभागी गरेका छन्। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई मैले प्रदेशमा भोट हाल्छु भनेर पाउँदिनँ, किन भन्दा उहाँहरू चाहिँ प्रदेशमा पार्टिसिपेटेड हुनुहुन्न भनिसकेपछि अब तपाईँले कुन पार्टीलाई भोट हाल्ने हो त्यो पार्टीलाई चाहिँ भोट हाल्नुहोस्। चौथो चाहिँ समानुपातिक तर्फको। यसको प्रक्रिया ठ्याक्क प्रतिनिधि सभामा मैले जसरी भने त्यसै गरी बन्द सूची तयार गरेर प्रदेश सभाको लागि पनि उनीहरूले निर्वाचन आयोगलाई बुझाएका छन्। अब तपाईँले 4 वटै भोट हाल्नुभयो, भोट हालिसकेपछि टक्क मैले त राम्रो काम गरेँ भन्ने जस्तो फिल गर्नुहोस् र घरतिर निस्किनुहोस्। घरतिर निस्किने क्रममा तपाईँलाई राजनीतिक दलमा मान्छेले सोध्न सक्लान्, हेर्न सक्लान्, मुसुक्क हाँस्नुहोस्, उहाँलाई नै भोट दिए जस्तो फिल गराउनुहोस् र घर जानुहोस्, मकै र मही खानुहोस् है। अनि त्यसपछि हप्ता दिनपछि तपाईँ निर्वाचनको नतिजा आउँछ। निर्वाचनको नतिजा आउँदाखेरि मलाई आशा छ तपाईँले जसलाई भोट दिनुभएको छ उहाँ विजयी हुनुहुनेछ। जसलाई तपाईँले जुन पार्टीलाई राजनीतिक दललाई तपाईँले भोट दिनुभएको छ उहाँहरूले धेरैभन्दा धेरै भोट ल्याएर समानुपातिकतर्फ धेरै सांसदहरूलाई पार्लियामेन्टमा पुर्याउनु हुनेछ र देशमा समृद्धिको नयाँ एउटा मोड आउनेछ भन्ने म आशा गर्छु तपाईँको एक भोटको कारणले। त्यसैले जानुहोला, राम्रो व्यक्तिलाई निर्वाचित गराएर पार्लियामेन्टमा पठाउनु होला। थ्याङ्क यू सो मच। हामीलाई फलो गर्नुहोला।